नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रतिनिधि सभा जनताबाट प्रत्यक्ष निर्वाचन सांसदहरूको बाहुल्यता भएको थल हो, जनप्रतिनिधिहरूको थल हो अनि जनता समस्या सम्बोधनका सारथी हुन् सांसदहरू। ती सांसदहरूले आफ्नो कार्यकाल पूरा गरेका छन्। यो संविधान सभाबाट संविधान जारी गरेपछिको पहिलो संविधान सभाको काम कारबाहीको लेखाजोखा गर्ने समय हो। तथ्यलाई साक्षी राखेर भन्नुपर्छ कि प्रतिनिधि सभाको कार्यकाल सुखद रहेन। कोरोना महामारीले जनता आक्रान्त हुँदा जनताले समुचित राहत पाएनन्। यतिसम्म कि त्यतिखेर गरिएको कोरोना बिमाको भुक्तानी दिलाउन समेत सरकार अक्षम भएको छ। पेसा व्यवसायलाई राहत खासै दिन सकेन, तर नेताहरूको हकमा भने यसले केही दिन सक्यो। आलो पालो गरी मन्त्री बन्ने र भुँडी भर्ने प्रवृत्ति प्रतिनिधि सभाको यो कार्यकालमा छनै मौलायो। 5 वर्षका लागि जनताले म्यान्डेट दिए, तर 3 वर्षमै जनमत धर्मरायो। जनताले दिएको जिम्मेवारी दलहरूले पूरा गर्न सकेनन्। 5 प्रदेशमा सरकार परिवर्तन भयो, मन्त्री हेरफेर भए। देशभरमा 884 जना सांसद देशले पाल्न परिरहेको छ, तर यति धेरै सांसद भएर जनताको पक्षमा काम गरेको अनुभूति कहीँ कतै गरिएको छैन। कतिपय सांसदहरू फौजदारी अभियोगमा मुछिए, केही विरुद्ध भ्रष्टाचारको मुद्दा पर्दा बालुवाटार जग्गा, वाइट बडी, ओम्नी लगायतका मुछिएका सांसदहरू छाती फुलाएर हिँडिरहेका छन्। देशमा थिति शासनको अन्त्य भएको छ। यो प्रतिनिधि सभा कहिले जनताको मुद्दामा लामो विवाद भएन। जनताले राहत नपाएको कुरामा कहिल्यै संसद अवरुद्ध भएन। भए त खाली कुर्सीको घृणित खेल। एमसीसी जस्तो सम्झौताहरू अनुमोदन गराउँदा अघोषित राष्ट्रिय सहमति नै भयो, तर जनजीविकाका सवालमा कहिल्यै छलफल नै भएन। संसदमा यही कार्यकालमा मानव विकास सूचकाङ्कमा पनि नेपाल अझै पछाडि धकेलिएको छ, तर संसदलाई यस्तो मुद्दा सुन्ने फुर्सदै छैन। खाली कुर्सी, राजनैतिक दाउपेचमै दिन बिते। यस्तै अवस्था जारी रहने हो भने अब जनताले तपाईँ सांसदहरूलाई लखेटिने दिन आउन सक्छन्। हामी त मात्रै सुव्यवस्था होस् भनेर कामना मात्रै गर्ने हो। नेताहरूले नै देश चलाउने हो भनेर चाहने मात्रै हो, तर तपाईँ नेताजीहरू परिवर्तन नभए जनताबाट अस्वीकृत हुने निश्चित छ। सक्नुहुन्छ देश बनाउनुहोस्, नत्र बाटो छोडिदिनुहोस्। नेताजीहरू राजनीतिमा सिन्डिकेट चाहिँ चलाउँदै नचलाउनुहोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। अछामको कमल बजार नगरपालिका, ढकाडी र तुर्माखाँद गाउँपालिकामा पहिरोमा पुरेर 22 जनाको मृत्यु, पहिरोमा परि अझै 11 जना बेपत्ता। संघीय संसदको चालु अधिवेशन आजबाट अन्त्य। अधिवेशन अन्त्यसँगै प्रतिनिधि सभाको कार्यकाल पनि आज मध्यरातबाट सकिने। पार्टी विभाजनदेखि संसदको अन्तिम बैठकमा पनि नेताहरूबीच आरोप प्रत्यारोप। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालबीच घोचपेच र कटाक्ष। अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। निलम्बित प्रधान न्यायाधीश जबरामाथि आर्थिक अपचलनको आशंका। मासिक आम्दानी 1 लाख बैंकमा तिर्नुपर्ने। र गृह मन्त्रालय र मिटर ब्याज पीडित संघर्ष समिति बीच 5 बुँदे सहमति। काठमाडौँको माइती घरमा 1.5 महिनादेखिको आन्दोलन स्थगन। हामी निरन्तर न्यूजमा छौं। अछामको ढकारे गाउँपालिका, कमल बजार नगरपालिका र तुर्माखाँद गाउँपालिकामा पहिरोमा पुरिएर 22 जनाको मृत्यु भएको छ। शुक्रबार राति खसेको पहिरोमा पुरिएका उनीहरूको शनाखत भएको छ। अछामको तीनै पालिकामा गरी मृत्यु हुनेको संख्यामा 22
पुगेको सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिएका छन्। पहिरोमा पुर्याएर ढकारे गाउँपालिका 6 का 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 की 17 वर्षीय जानकी शाही, सोही गाउँपालिकाका 17 वर्षीय विमला शाही, 45 वर्षीय नेत्र शाही, 36 वर्षीय मनिषा शाही, 17 वर्षीय कल्पना शाही, 13 वर्षीय सुन्दर शाही, 1 वर्षीय मेनिका शाही, 3 वर्षीय कल्पना शाही, 21 वर्षीय भावना शाहीको मृत्यु भएको छ। यस्तै कमलबजार नगरपालिका 6 का 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामीको पहिरोमा पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। यसैगरी कमलबजार नगरपालिका 8 ढुङ्गलाका 26 वर्षीय गम्भीर दमाई, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई, 3 वर्षीय कलु दमाई र 4 वर्षीय कल्पना दमाईको पहिरोमा पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले जानकारी दिएका छन्। घाइते हुनेमा ढकारे गाउँपालिका 6 का 62 वर्षीय हर्क बुढा, 21 वर्षीय चन्द्रदेवी बुढा, 12 वर्षीय घर्म बुढा, कमलबजार नगरपालिका 6 का 85 वर्षीय भक्त कामी, 42 वर्षीय इन्द्र सिंह कामी, 12 वर्षीय कल्पना कामी, 12 वर्षीय ममता कामी, 10 वर्षीय सुशील कामी, 2 वर्षीय सफलता कामी, 38 वर्षीय डिक्रा कामी र सोही ठाउँमा 65 वर्षीय खटी दमाई रहेको उनले बताएका छन्। पहिरोमा परि अझै 11 जना बेपत्ता रहेका छन्। संघीय संसदको चालु अधिवेशन आजबाट अन्त्य भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकको अन्त्यमा सभामुख अग्निप्रसाद सापकोटाले मध्यराति 12 बजेबाट लागू हुने गरी संघीय संसदको चालु अधिवेशन अन्त्य गरिएको सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाएका थिए। सभामुख सापकोटाले चालु अधिवेशनमा सभाले गरेका काम, कारबाही र प्रगतिका बारेमा सभालाई जानकारी समेत गराएका थिए। अधिवेशन अन्त्यसँगै संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको कार्यकाल पनि शनिबार रातिबाटै सकिएको छ। आउँदो मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको लागि आइतबारदेखि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश हुने भएकाले प्रतिनिधि सभा अन्त्य हुन पुगेको हो। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपाल सरकारका मन्त्रीहरूले आआफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र त्यसका उत्तरहरूलाई टेबुल समेत गरेका थिए। सांसदहरू संसदको विभिन्न बैठकमा उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाफ दिन नपाएका उत्तरहरू पनि शनिबार टेबुल गरिएको थियो। बैठकमा गृहमन्त्री बालकृष्ण खाड, ऊर्जा मन्त्री पम्फा भूषाल, खानेपानी मन्त्री उमाकान्त चौधरी, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले आफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र त्यसका उत्तरहरूलाई टेबुल गरेका थिए। प्रतिनिधि सभाको अन्तिम बैठक भएकाले संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलका शीर्ष नेताहरू पनि सहभागी थिए। समानुपातिक तर्फको बन्द सूचीमा आफ्नो नाम राख्न प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस नेताहरूको भिड लागेको छ। निर्वाचन आयोगको कार्यसूची अनुसार आइतबार र सोमबार बन्द सूची बुझाउनु पर्ने भएकाले काङ्ग्रेस नेता कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालयदेखि बालुवाटारसम्म भिड लागेको हो। आयोगले उम्मेद्वारको बन्द सूची बुझाउनका लागि असोज 2 र 3 गतेका लागि समय तोकेको छ। नेता कार्यकर्ताहरू प्रधानमन्त्री निवास बालुवाटार नै पुगेर पार्टी सभापति शेरबहादुर देउवालाई समानुपातिकमा नाम पठाउन आग्रह गरिरहेका छन्। मैले नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको शान्ति प्रक्रियामा खेलेको भूमिकाको आधारमा मेरो सामर्थ्यता, मेरो क्षमता र मेरो खुबी र मुलुकको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन एउटा पार्टको रूपमा अभिन्न भूमिका खेलेको कारण र काङ्ग्रेसको चाहिने के भन्छ युवा नेताको हिसाबले कारणले गर्दाखेरि पनि मलाई टिकट दिनुपर्छ भन्ने हिसाबले म यहाँ आएको। मेरो पनि अब समानुपातिक उम्मेदवार खबाट त्यहीको लागि आउँदा अब दाइ भेटौँ भनेर यस्तो खै दाइलाई भेट गर्न चाहिँ पाएको छैन। आज कति दिन भइहाल्यो, 4-5 दिन भयो। आउँछौँ, यहाँ बस्छौँ, जान्छौँ र अब हाम्रो नेता हामीले भेट्न पाएको छैन। त्यति छ हामीलाई त दुःखको कुरा। यहाँ मैले समानुपातिकमा दिएको छु, 2 पाएको छैन। आज भयो 3-4 दिन भयो।
77वटै जिल्लाबाट समानुपातिक तर्फ सिफारिस भएका उम्मेद्वारहरू बन्द सूचीमा आफ्नो नाम लेखाउन नेतृत्वलाई दबाब दिन काठमाडौँसम्म नै आइपुगेका हुन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवालाई नेता कार्यकर्ता भेट्न भ्याइ नभ्याइरहेको छ। देउवा बालटारमा नेता कार्यकर्ताबाटै घेरिएका छन्। कांग्रेसले समानुपातिक तर्फ उम्मेद्वार बन्न मापदण्ड पनि बनाएको छ। मङ्सिर 4 गतेका लागि तय संघीय निर्वाचनको समानुपातिक तर्फको बन्द सूची बुझाउने समय नजिकैसँगै टिकट हत्याउन काठमाडौँमै आउनुपर्ने बाध्यताका कारण काठमाडौँका विभिन्न ठाउँका होटलहरूमा पनि चाप बढेको छ। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले कानूनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको बताएका छन्। शनिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले प्रकाशन गरेको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको 5 वर्ष विषय पुस्तकको विमोचन गर्दै सभामुख सापकोटाले सांसदहरूको जिम्मेवारी गुणस्तरीय कानून निर्माण गर्नु भएको समेत बताएका छन्। सांसदहरूले निर्माण गरेका कानूनको सर्वोच्च अदालतले ठिकसँग कार्यान्वयन गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व पनि सांसदहरूकै भएको उनको भनाइ छ। उनले नीति निर्माण सँगसँगै त्यसको कार्यान्वयन हुनुपर्नेमा समेत जोड दिएका छन्। गुणस्तरीय कानुनहरूको कति ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, सर्वोच्च अदालतले पनि ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर ठिक ढङ्गले चाहिँ कार्यान्वयन गरेको छ कि छैन निगरानी गर्ने दायित्व पनि हाम्रै नै हो। सभामुख सापकोटाले सार्वजनिक खरिद ऐनमा छिद्र खोजेर कन्ट्र्याक्टरहरूले राम्रोसँग विकास निर्माणको काम नगरेको अवस्थामा काम गराउनका लागि विकास तथा प्रविधि समितिले भूमिका खेलेको भन्दै समितिको कामको प्रशंसा समेत गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि संघीयतापछिको पहिलो प्रतिनिधि सभाको कार्यकाल चिनी जस्तै गुलियो र तितेपाती जस्तै तितो बन्यो। वाम गठबन्धन र पार्टी एकता गरेर जनतामा ठूला आश्वासन बाँडेका उनीहरू 2077 पुस 5 गतेको संसद विघटनसँगै जनमतलाई गलहत्याएर छुट्टिए। एकअर्काको प्रशंसाबाट सुरु भएको ओली दाहालको संसदको कार्यकाल धम्की र तितो पोखेर अन्त्य भएको छ। उनीहरूले प्रतिनिधि सभाको अन्तिम बैठकमा एक अर्कामाथि कटाक्ष मात्रै गरेनन्, एकले अर्कोलाई देखाइदिने भन्दै सार्वजनिक मञ्चमै धम्कीपूर्ण भाषामा वाद प्रतिवादमा उत्रिए। एक रिपोर्ट। सत्ता र पार्टीमा आलो पालो नेतृत्व लिने आन्तरिक सहमति गरेका साबिक नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल भागबण्डामा समस्या निम्तिएसँगै अलग्गिए। आफू सत्तामा रहन नपाउने भए कुर्सी नै किन र केका लागि भन्ने मानसिकताका ओलीले हठात संसद विघटन गरिदिए। यता सत्ता साझेदारी र पार्टीको कार्यकारी अधिकार नपाएको झोकमा आत्तिएका दाहाल यही मौकामा ओली विरुद्ध उत्रिए। ओली र दाहाल बीचको यही रस्साकस्सीले गर्दा पार्टी एक ढिक्का रहन सकेन। आफ्नै पुरानै पार्टीमा फर्किए। पूर्व प्रधानमन्त्री ओलीले राजनीतिक प्रतिशोधकै कारण दुई पटक संसद विघटन गरिदिए। संसद विघटन नै ओलीलाई सत्ताबाट सडकमा पुर्याउने अन्तिम अस्त्र बन्न पुग्यो। एमाले माओवादी पुरानै अवस्थामा फर्किने आदेशबाट आत्तिएका दाहाल माधव नेपाल खेमा संघको सहकार्यमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर ओलीलाई एक्ल्याउन सफल भए। त्यही राजनीतिक प्रतिशोधबाट अघि बढेको सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेताहरू बीच प्रतिनिधि सभाको अन्तिम बैठकमा पनि आरोप प्रत्यारोप र घोचपेच चल्यो। राज्य सत्तालाई निष्पक्ष राखेर तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली पद्धति र जनअपेक्षा अनुसार होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। चर्चा परिचर्चा गर्नुभन्दा हामीले अब आउने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि जाने, यही विषयमा अलि बढी केन्द्रित भएर कुराहरू आउने अपेक्षा मैले गरेको थिएँ। संसद विघटनपछि सत्ताबाट जबरजस्ती बहिर्गमनमा परेपछि एमाले अध्यक्ष ओलीले परमादेशको सरकार भन्दै बारम्बार गठबन्धन सरकारलाई घोचपेच गरेका थिए।
संसदको अन्तिम बैठकमा पनि ओलीले निर्वाचनमा जाने विषय प्रतिगमन नभएर अदालतको परमादेशबाट नक्कली सरकार बन्नु प्रतिगमन भएको टिप्पणी गरे। अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीजी प्रतिपक्ष दलको नेता हुँदा प्रतिपक्ष दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर उहाँको नेतृत्वमा वेल घेर्ने काम भएको थियो र एउटा नयाँ कल्चर स्थापना गर्नुभएको थियो। त्यो यसपल्ट फलो गर्नु भएन, किन हो मलाई याद भएन। उहाँहरूले एउटा आन्दोलन गरेर स्थापित गरेको जस्तो लाग्छ मलाई। त्यो वेलै घेर्नुभएको थियो प्रधानमन्त्रीज्यूको नेतृत्वमा, त्यतिबेर विपक्षी दलको नेता हुँदा। गठबन्धन सरकारप्रति ओलीले गरेको कटाक्ष दाहाललाई मन परेन। उनले संसद विघटन गर्नु प्रतिगमन भएको भन्दै मङ्सिर 4 पर्खिन पनि चुनौती दिए। हामी अब एउटा नयाँ निर्वाचनतिर अगाडि बढिसकेका छौँ, नयाँ सदनलाई स्वागत गर्ने प्रक्रियातिर अगाडि बढिसकेका छौँ र हामी त्यो प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गरेर नयाँ सदनमा हामी अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। ओलीले लोकतन्त्र र प्रतिगमनको अपव्याख्या गरेको दाहालले आरोप लगाइरहँदा आफ्नो सरकारको राम्रो काम र विकासका कामलाई प्रभावित पार्न गठबन्धन र सरकार लागेको ओलीले आरोप लगाए। पार्टी विभाजनदेखि प्रतिनिधि सभाबाट छुट्टिने बेलासम्म नेताहरू बीच भएको जुहारीलाई आम निर्वाचन पर्खिएका जनताले मङ्सिर 4 मा फैसला गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गरेका छन्। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले यस्तो आग्रह गरेका हुन्। उनले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकोले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताएका छन्। मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि एकल प्रयासले मात्र बजार नियन्त्रण सम्भव नहुने मन्त्री बडुको भनाइ छ। बजार अनुगमनका लागि प्रदेश र स्थानीय तहको अधिकार बढेको भए पनि अपेक्षित र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको समेत उनले बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो सम्पत्तिको यथार्थ अभिलेखीकरण राख्न समेत उनको निर्देशन छ। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईहरु गर्नुस् र बजारको अनुगमनलाई बढाउनु पर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर अनुगमनको टिमहरू बढाएर जनशक्ति बढाएर पनि हामीले अनुगमन बढाइरहेका छौं मन्त्रालयको तर्फबाट। मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्य वस्तुको संख्या र सहुलियत बढाएको समेत बताएका छन्। उनले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 41 जिल्लाका 45 वटा शाखाहरूमा एकैपटक सुपथ मूल्य पसल उद्घाटन भएर सञ्चालनमा आएको जानकारी समेत दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरे पनि काम गर्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले जितेर संसदमा केही काम गर्न नसक्ने उनको जिकिर छ। उनले स्वतन्त्र उम्मेद्वारले संसदमा बोलेर अलिकति चेतना जगाउन सके पनि आम रूपमा कुनै परिवर्तन भने ल्याउन नसक्ने बताएका हुन्। पार्टीको विकल्प स्वतन्त्र उम्मेद्वार नभएको भन्दै सबैलाई पार्टीमा आबद्ध हुन उनले आग्रह समेत गरेका छन्। बहुदलीय व्यवस्थामा स्वतन्त्र आउनै पर्छ, कतिपय आउनुहुन्छ स्वाभाविक हो, तर पार्टी सरकार बनेर चलाउने त स्वतन्त्रले त सम्भवै छैन। अनि स्वतन्त्रले सम्भव छैन भनेर पार्टी बनाएपछि टुट फुट एकदम गर्छौँ भनेर यहाँहरूलाई थाहा छ नि। कतिपय यस्ता सेलिब्रेटी युवाहरू कोही सञ्चार क्षेत्रमा कोही अरू क्षेत्रमा लाग्नुभयो, आएर पार्टी खोल्नुभयो, एक ठाउँमा बस्नै नसकेर अहिले कता जान्छ, कोही कता। अध्यक्ष तिमल सिन्हाले अघिल्लो पुस्ताका नेताहरूमा त्याग गर्ने क्षमता भए पनि निर्माण गर्ने कुरामा कमजोरी रहेको समेत बताएका छन्। अब देशमा विद्रोहको आवश्यकता नरहेको र विद्रोह गर्नेलाई नभई सिर्जना गर्नेलाई भोट दिनुपर्ने उनको भनाइ छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा लिन नमिल्ने उनको तर्क छ। उनले नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएकोले गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीति लामै समय रहने जिकिर समेत गरेका छन्। आगामी निर्वाचनमा पनि एकल बहुमत ल्याउन व्यावहारिक कठिनाइ भएकाले दलहरू कुनै न कुनै रूपमा गठबन्धन गरिरहनेको पनि स्मरण गराएका छन्। 2074 सालको निर्वाचनमा पनि दुई ठूला वामपन्थी दलहरूबीच गठबन्धन भएर करिब 2/3 जनमत आएको उनको भनाइ छ। यी गरिबी आदि इत्यादिलाई उन्मूलन गर्न सकिन्छ। यी चिजहरूको बारेमा चाहिँ हामीले बडा हुटहुटीका साथ सोच्नुपर्छ र त्यो ढङ्गका नीति कार्यक्रम बनाएर जानुपर्छ। हरेक पार्टी हामी एकताबद्ध भएर जाउँ। हरेक पार्टीभित्र बहस पनि छ, छलफल पनि छ, हर पार्टीभित्र विभिन्न पक्ष विपक्षीहरू पनि छन् हेर्नुहोस्, तर ती कुराहरूमा पनि हामी सन्तुलन मिलाएर जाउँ। नेता खनालले देशको अग्रगति र प्रगतिलाई केन्द्रमा राखेर गठबन्धन गरेर जान सबै राजनीतिक दलहरू स्वतन्त्र रहेको पनि दोहोऱ्याएका छन्। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि आर्थिक अपचलनको गम्भीर प्रश्न उठेको छ। मासिक आमदानी महिनामा करिब 1 लाख मात्रै हुने देखिए पनि जबराले बैंकमा महिनाकै 8 लाख तिर्नु पनि देखिएको छ। तलबभन्दा 8 गुणा बढी ब्याज र ऋण जबराले कसरी तिर्छन् भन्ने कतैबाट नखुल्ने देखिएपछि उनीमाथि आर्थिक अवचलनको गम्भीर आरोप लाग्ने देखिएको हो। महाभियोग सिफारिस समितिमा जबरा आफैले सम्पत्ति विवरणमा आफूसँग 9 करोड 50 लाख रुपियाँ ऋण रहेको खुलाएका छन्। यसलाई 10% मात्रै ब्याज जोड्दा पनि उनले महिनामा 8 लाख ब्याज तिर्नुपर्ने हुन्छ। त्यसमा पनि अब उनी केही समयमा नै पेन्सनमा जाने भएकाले अहिलेको हिसाबमा तलब नपाउने हुनाले उनीमाथि थप प्रश्न उठ्ने पक्का छ। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग सिफारिस समितिले 43 वटा प्रश्नपत्र तयार गरी बयान लिएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदले दोहोऱ्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वतः ऐनको रूप लिने दावी गर्दै उनले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क गरेका छन्। सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने उनको भनाइ छ। त्यही अध्यादेश, सेम ल्याङ्ग्वेज, सेम वर्ड, सेम संसदबाट 2 पटकसम्म पारित भइसक्दा, 1 पटक पारित हुँदा फिर्ता हुने, दोस्रो पटक चाहिँ के भन्दाखेरि दुवै सदनको बहुमतले पारित गरेपछि त्यो स्वतः ऐनको रूप निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छ। तर नेपालमा किन भएन? सरकारले सोच्नु पर्दछ। अध्यक्ष यादवले प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी समेत गरेका छन्। मधेसी, आदिवासी, जनजाति लगायतका सबै समुदायको स्वामित्व हुने गरी संविधान संशोधन गर्ने काम गर्न प्रतिनिधि सभाले गर्न नसकेको उनको गुनासो छ। त्यस्तै उनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले प्रतिनिधि सभा विघटन गरेर मुलुकमा प्रतिगामी कदम चालेको उनको आरोप छ। नागरिकता विधेयकलाई छिटो भन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकता विहीन संघर्ष समितिले
धरना दिएको छ। शनिबार नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकता विहीन संघर्ष समितिले माइतीघर मण्डलमा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए तापनि उनले हालसम्म प्रमाणीकरण गरेकी छैनन्। संघर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिक विहीन हुँदा अनेकौं शास्ति बिहोर्नु परेको बताए। उनले आफूहरू नेपाली नागरिक बुवा आमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको बताए। सरकारले आफूहरूको संविधान सम्मत मागलाई पूरा गर्नुपर्ने र राष्ट्रपतिले नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्ने उनको भनाइ छ। नागरिकता विधेयक 2079 दुई पटक तपाईको बहुमतले पास भएर अहिले सम्मान्य राष्ट्रपतिको टेबलमा छ। आज तपाईको 11 दिन भइसक्यो। 11 दिन भइसक्दा पनि अरू विधेयक चाहिँ सहजै रूपमा प्रमाणीकरण गरियो, तर चाहिँ नागरिकता विधेयकलाई अहिलेसम्म पनि अल्झाएर राखिएको छ। धरनामा सहभागीहरूले आफूहरूको भविष्यमाथि खेलवाड नगर्न सरकारसँग आग्रह गरेका छन्। राष्ट्रपतिबाट अन्य विधेयकहरू प्रमाणीकरण गरे पनि नागरिकता विधेयक पनि प्रमाणीकरण भएको छैन। राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित पठाएको नागरिकता संशोधन विधेयक संसदको दुवै सदनले हुबहु पारित गरी राष्ट्रपति समक्ष पठाएको थियो। हामी निरन्तर न्यूजमा छौं। 1.5 महिना लामो मिटर ब्याज तथा ठगी विरुद्धको आन्दोलन गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएपछि स्थगित भएको छ। माइतीघर मण्डलामा 1.5 महिनादेखि जारी मिटर ब्याज तथा ठगी विरुद्धको आन्दोलन गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा 5 बुँदे सहमति भएपछि स्थगित भएको हो। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको संयोजक समेत रहेका सहसचिव डाक्टर भीष्मकुमार भुसाल तथा संघर्ष समितिका तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गरेका छन्। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाका कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहु वा निज्दै इच्छाएको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानुन सम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा र गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले जग्गा फिर्ता गर्न अन्तर्निकाय समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको छ। संघर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि अन्तर्निकाय समन्वय गरी मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्न गृहमन्त्री खाँड सहमत भएका छन्। समितिका सदस्यहरूले आफ्ना माग पूरा गर्न सरकारले सहमति गरेकोले सबै आन्दोलनमा रहेकालाई जानकारी गराएर आन्दोलनका कार्यक्रम फिर्ता गर्ने बताएका छन्। चाडपर्व नजिकिँदै गएपछि मोरङको विराटनगरमा तरकारीको मूल्य आकाशिएको छ। दैनिक उपभोग्य वस्तुहरूका साथै तरकारीको मूल्य आकाशिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। तरकारीको मूल्यमा एकरूपता नहुँदा विराटनगरभित्रका गुद्री लगायत अन्य तरकारी बजारहरूका साथै थोक र खुद्रा व्यापारीहरूले महँगोमा बिक्री गरिरहेका छन्। किलोको हिसाबमा किनेको सब्जी पाउको हिसाबमा किन्नुपर्ने बाध्यता भएको उपभोक्ताको गुनासो छ। किलोको भाउ लिँदै थिए 40 रुपियाँ, अहिले 40 रुपियाँ पाउ भन्दैछ। 40 रुपियाँ पाउ भन्दैछ। किलोको दाम अहिले पाउको बराबरी छ। वर्षाको समयमा ढुवानी लगायत विभिन्न कारणले गर्दा तरकारीको मूल्य वृद्धि हुने बजार व्यवस्थापन समितिले जनाएको छ। सरकारले तरकारी व्यवस्थापनको विषयमा चासो नदिएको समितिको गुनासो छ। नेपाल सरकारले कृषिको व्यवस्थापन र कृषिको उन्नतिको लागि केही पनि गरेका छैन। अब हरियो सागसब्जीलाई राख्न सकिँदैन, राख्नलाई किसान केन्द्रको कुनै व्यवस्था सरकारले गरेका छैन। तरकारी तथा फलफुलको उचित मूल्य निर्धारण गर्नु र बजार अनुगमनलाई निरन्तरता नदिँदा मूल्यमा एकरूपता नभएको उपभोक्ताहरूले बताएका छन्। नेपालमा कोरोना संक्रमण घट्दै गएको छ। पछिल्लो 24 घण्टामा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 1574 जनाको PCR र 2166 जना गरी 3740 जनाको नमुना परीक्षण गर्दा जम्मा 63 जनामा मात्र संक्रमण पुष्टि भएको हो। हाल देशभर 1966 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै शनिबार 131 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमण कम हुँदै गर्दा नेपालमा डेंगू संक्रमण बढिरहेको छ। मडाङ र मुस्ताङ बाहेक देशभरका सबै जिल्लामा डेंगू संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। गोपनीयता कानून उल्लङ्घन गरेको भन्दै गुगल र फेसबुक कम्पनी मेटालाई दक्षिण कोरिया सरकारले 7 करोड 20 लाख डलर हालको विनिमय दर अनुसार करिब 9 अर्ब 15 करोड रुपैयाँ जरिवाना तिराएको छ। गएको भदौ 28 मा दक्षिण कोरियाले गुगललाई 5 करोड डलर र मेटालाई 2 करोड 20 लाख डलर जरिवाना तोकेको थियो। यी दुई कम्पनीले दक्षिण कोरियाको गोपनीयता सम्बन्धी कानून उल्लङ्घन गरेको त्यहाँको सूचना संरक्षण आयोगको विज्ञप्तिमा भनिएको छ। अनुवादित प्रेस विज्ञप्ति अनुसार गुगल र मेटा दुवैले दक्षिण कोरिया स्थित आफ्ना प्रयोगकर्ताको बिहेभियर डेटा संकलन गरी लक्षित विज्ञापन सम्प्रेषण गर्न तिनको प्रयोग गरेको भन्दै दक्षिण कोरिया सरकारले जरिवाना तिर्न भनेको हो। यी कम्पनीले व्यक्तिगत सूचना संरक्षण ऐनको उल्लङ्घन गरेको विज्ञप्तिमा उल्लेख छ। चालू आर्थिक वर्ष 2079-80 को साउन महिनामा विदेशी विनिमय सञ्चिति घटेको छ। गत असार मसान्तसम्मको तुलनामा उक्त सञ्चिति करिब 18 अर्बले घटेको हो। नेपाल राष्ट्र बैंकका अनुसार एक महिनाको अवधिमा 1.5% विदेशी विनिमय सञ्चिति घटेको छ। गत असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ यस्तो सञ्चिति थियो। तर एक महिनाको अवधिमा करिब 18 अर्ब रुपैयाँ घटेर 11 खर्ब 97 अर्ब 85 करोड रुपैयाँ कायम भएको छ। चालू आर्थिक वर्षको साउनमा 1 खर्ब 31 अर्ब 29 करोड रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कुल वस्तु आयात 12.90% कमी आएको राष्ट्र बैंकले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। विजया दशमीको अवसरमा लमजुङ फुटसलले दशैं कप अन्डर 21 फुटसल प्रतियोगिता आयोजना गर्ने भएको छ। आयोजक लमजुङ फुटसलले प्रतियोगिता असोज 10 गतेबाट सुरु हुने जनाएको छ। प्रतियोगिताको विजेताले 40,000 रुपैयाँ पाउनेछन्। यस्तै दोस्रो हुने टोलीले 15,000 रुपैयाँ पुरस्कार स्वरूप प्राप्त गर्नेछ। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले 1,000 रुपैयाँ पाउनेछन् भने प्रतियोगिताका लागि दर्ता शुल्क 5,500 राखिएको आयोजकले जनाएको छ। साबिक विजेता म्यानचेस्टर सिटी इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा उल्बसलाई 3-0 गोल अन्तरले हराउँदै सिटी शीर्ष स्थानमा उक्लिएको हो। सिटीलाई जित दिलाउन ज्याक ग्रेलिस, एर्लिङ हालान्ड र फिल फोडेनले एक गोल गरे। खेलको पहिलो मिनेटमै ग्रेलिसले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। 16औं मिनेटमा हालान्डले गोल गरेपछि सिटी 2-0 ले अघि रह्यो। खेलको 33औं मिनेटमा नाथन कोलिन्सले रातो कार्ड पाएपछि उल्बस 10 खेलाडीमा समेटियो। त्यसपछि खेलको 69औं मिनेटमा फोडेनले गोल गर्दै सिटीलाई 3-0 को जित दिलाए। यस जितसँगै शीर्ष स्थानमा उक्लिएको सिटीले 7 खेलमा 17 अङ्क जोडेको छ। उल्बस 6 अङ्क जोडेर 16औं स्थानमा रहेको छ। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। अछामको कमलबजार नगरपालिका, ढकारी र तुर्माखात गाउँपालिकामा पहिरोमा पुरिएर 22 जनाको मृत्यु, पहिरोमा परि अझै 11 जना बेपत्ता। संघीय संसदको चालू अधिवेशन आजबाट अन्त्य, अधिवेशन अन्त्यसँगै प्रतिनिधि सभाको कार्यकाल पनि आजै मध्यरातबाट सकिने। पार्टी विभाजनदेखि संसदको अन्तिम बैठकमा पनि नेताहरूबीच आरोप प्रत्यारोप, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालबीच घोषपेच र कटाक्ष। अघि प्रतिपक्षी दलको नेताले भने जस्तै सबै भेट हुन्छौँ कि हुँदैनौँ, तर सदन त कन्टिन्यू भइरहेको छ। निलम्बित प्रधान न्यायाधीश जबरामाथि आर्थिक अपचलनको आशंका, मासिक आम्दानी 1 लाख, बैङ्कमा तिर्नुपर्ने 8 लाख। र गृह मन्त्रालय र मिटर ब्याजी पीडित सङ्घर्ष समिति बीच 5 बुँदे सहमति, काठमाडौँको माइती घरमा 1.5 महिनादेखिको आन्दोलन स्थगन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीमा हामीले सोधेको प्रश्न, टुकुचा खोला पुरेर घर भवन बनाएको समेत ठुलो हेर्ने विगतका जनप्रतिनिधिहरूकै कारण काठमाडौँ सहर अस्तव्यस्त भएको हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।